आफ्टरनुन एभ्रिवान, सबैजना आरामै हुनुहुन्छ होला। म पनि आरामै छु। के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? आज चाहिँ वैशाखको 2 गते, म चाहिँ यसो बजारतिर जाँदैछु। हिजो चाहिँ न्यु इयरको दिन चाहिँ यसो हल्का सबैजनालाई विस गरेर मनाएको थिएँ। आज चाहिँ थोरै काम पनि छ घरको, अनि त्यसपछि यसो त्यसै बजार घुमेर चाहिँ म भिडियो बनाउने छु। ओके, राइडमा भेटौँला है। म चाहिँ हिँडिसकेँ घरबाट। आज चाहिँ कस्तो गरेछ कि मौसम कि यस्तो पुरै पानी पर्ला जस्तो, धुलो जस्तो, पुरै प्रदूषण भयो जस्तो कि क्या हुन्छ है, धुलो धुवा जस्तो के भएको त्यस्तो। अब चाहिँ माथि रोडमा आइसकेको छु। म थोरै माथि जान्छु, थोरै काम छ, घरको सामान पनि लिएर जानु छ, सामान के लिएर जानु छ। अनि त्यसपछि माथि गएर भेट्छु है हजुरहरूलाई। मौसम चाहिँ के भएको कि यस्तो के खै लास्टै जो भन्छ होइन, पानी पर्ला जस्तो गर्ने गरेछ, धुलो धुवा जस्तो पुरै के हो यो प्रदूषणले गर्दाखेरि नै होला सायद होइन। पुरै जङ्गलमा आग लागि भइरहेको छ, अनि बाटो पनि पुरै धुलो धुलो छ। त्यो कारणले गर्दाखेरि होला, धुलो धुवा सबै मिक्स भएर यस्तो भएको। म चाहिँ माथि आइसकेँ। अब म सिधा जान्छु, थोरै पैसा निकाल्नु छ, अनि त्यसपछि म सामान लिन जान्छु है त। कस्तो मान्छे काम छ नि। एटिएम अब एटिएम चाहिँ बन्द रहेछ, आज शनिबार भएर थियो खै भइहाल्छ। नमस्कार नमस्कार, के छ खबर? सन्चै छ? म यहीँसम्म आएको। कता हिँड्यो? स्कुल धुन? ए ए ए यसो अरू सब ठिक छ? ल ल ल ल हिँड हिँड ए ल लगाएँ म। एटिएम युज गरिसकेपछि चाहिँ हजुरहरूले यो यहाँ रिसिप्ट आउँछ, त्यो रिसिप्ट चाहिँ निकालेर च्यातेर फालिदिनु होला। कि रिसिप्ट चाहिँदैन भने नो चाहिँ गरिदिनु होला, यतिकै छोड्न चाहिँ हुँदैन है। ओके, ओके, मेरो चाहिँ सबै काम सकिसक्यो। थोरै सामानहरू लिन थियो, सामान लिएँ। केटाकेटीलाई ब्याडमिन्टनको कप पनि किनिदिएँ। अब चाहिँ म सर्व घरतिर हिँड्दैछु, मिल्यो भने साथीभाइ भेटिसकेको छु। अनि त्यसपछि म सिधै घर जान्छु। कहाँ
घुमघाम ल माथि गएर आएको ल त्यहाँ चाहिँ साथी छन् नेपाल आर्मीको अस्ति छुट्टीमा आएको अलिक धेरै दिन भयो फोन गरिरहेको थिएँ भेटौँ भनेर मैले पनि अस्ति गरेको थिएँ त्यस्तै कि जानै नभए नि के भएको अनि आज चाहिँ कति घर अगाडि आएको बेलामा भेटौँ भनेर भनेको साथी फेरि मास्ति रहेछ तान्सिनै फोन गरेको भेट्नु रहेछ भोलितिर भेटौँ ल भोलि स्कुल छ 2 बजे स्कुलतिर भइन्छ अनि त्यसपछि आज आएपछि फेरि माथि जाने काम छ त्यो गाडी गर्दा फेरि भोलि माथितिर गएर भेटौँ ल दाइ आउनुभयो खै त आजको नि दाइ ए धन्नाले पिछालाई बिर्सेर आएछु के बिर्से भनेको त्यही बिर्सेछु हो कि साँच्चै नै रेडी भएर बसेको हेर नि खेल्न बिर्सेछु त अब के अन्त नि घरमा यस्तो कुल्ली बन्नुपर्छ सामान बोकेर अघि म चाहिँ घर आइसकेको छु यहाँनिर यो बोरा त पुरै गरौँ रहेछ ओके म चाहिँ घर आइसकेँ आजको भिडियो यही थियो एउटा ऱ्यान्डम भिडियो माथि बजार जाँदाखेरि बनाएको ऱ्यान्डम भिडियो थियो त्यो कारणले गर्दाखेरि ओके माया गरिदिनु होला सबैजनाले भिडियो मन पऱ्यो भने लाइक गर्नु होला कमेन्ट गर्नु होला सेयर गर्नु होला अनि त्यसपछि सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला ओके सी इन द नेक्स्ट ब्लग्स